तपाईहरुमाथि सरकारले भरोसा गरेको छ, आम सुकुम्बासीहरुले भरोसा गरेको छ, अव्यवस्थित रूपले बसोबास गरिरहने जनताले तपाईहरुप्रति एकदम आश राखेको छ, तपाईहरुको कामलाई पर्खेर बसेको अवस्था छ र उहाँहरु एकदम आतुर हुनुहुन्छ र तपाईहरुले पनि काम सम्पन्न गरेर आफ्नो काम देखाउन आतुर हुनुहुन्छ र नेपाल सरकार पनि प्रत्येक सुकुम्बासीहरुका हातमा अव्यवस्थित तरिकाले बसोबास गरिरहेका जनताका हातमा पूर्जा दिनको निम्ति नेपाल सरकार एकदम आतुर छ र यो आतुरतालाई व्यवहारमा उतार्नको निम्ति पहल कदमी तपाईहरुले गर्नुहुनेछ र सँगमा रहेको केन्द्रीय आयोग जिल्ला स्थानीय तहमा भन्ने सहजीकरण जुन समिति बन्छ त्यो र स्थानीय तहको वार्डमा पनि त्यो समिति बन्ने कानुनी प्रावधान राखेछ त्यो अनुसार तपाईले काम गर्नुहोला। यदि केही त्यस्ता समस्याहरू भयो भने यहाँले आफै व्यवस्थापन गर्न पहल गर्नुहुन्छ, यदि त्यहाँबाट पनि हुन सकेन भने केन्द्रले गर्नुहुन्छ, केन्द्रले सरकारसँग अर्थात् भूमि मन्त्रालयसँग उहाँले समन्वय गर्नुहुन्छ, त्यो समस्या कसरी फोकाउन सकिन्छ हामी छलफल गर्न सक्छौँ र तपाईहरुले आफ्नो काम मेरो जिम्मेवारी हो, सरकारले दिएको जिम्मेवारी हो, मैले काम गर्छु भनेर भन्नु होला। अहिले नेपाल सरकारले मनोनित गरिरहेका र मनोनितमा पर्नुभएका अध्यक्ष सदस्यज्यूहरू एका एउटा हिसाब गर्दाखेरि तपाईँ एउटा विचार समूहको हुनुहुन्छ, त्यो तल स्थानीय तहमा काम गर्दाखेरि अरू दलको प्रतिनिधि समेत रहेको एउटा समिति बन्छ, त्यति बेला चेक एन्ड ब्यालेन्स त्यहाँ हुन्छ, तपाईँले त्यहाँ कुरा विचार गर्नुपर्ने हुन्छ र तपाईँले स्थानीय तहका साथीहरूलाई के भन्नु पऱ्यो भने लगत सङ्कलन गर्दाखेरि गलत विवरण लिएर आउनुहुन्न है, गलत विवरण भर्न लगाउन पनि हुन्न, आफूले भराउन पनि हुन्न, यो कुरो नियमन तपाईँहरूले गर्ने हो। यदि अघि एउटा शब्द प्रयोग गर्नुभएको छ त्यो शब्द मैले यतिकै जोडेँ तपाईँले सम्झिनु होला, त्यस्ता प्रवृत्तिका कुनै समूह कुनै व्यक्तिले त्यो लगत सङ्कलन गरिरहँदा विवरण भरिरहँदा र पछि सबै प्रमाणीकरण भइसके पछाडि पूर्जा दिने अवस्थासम्म पुग्ने बिचमा खेल्ने कुनै समूह वा व्यक्ति पहिचान गर्ने जिम्मेवारी पनि तपाईँको काम कर्तव्य अधिकारमा त्यो कुरा नलेखे पनि तपाईँको ड्युटी थियो। यदि कसैले मैले पूर्जा दिलाइदिन्छु भनेर कसैले पैसा लिन खोज्यो भने, मैले पूर्जा दिलाइदिन्छु भनेर कसैले तपाईँलाई उक्साटमा ल्याइदियो भने अर्थात् यो यसो गर्यो भने केही पैसा प्राप्त हुन्छ भन्ने यदि कसैको मनमा छ भने त्यो मनबाट निकालिदिने। बाहिर चुनौती तपाईँहरूसँग अघि मैले छ भनेको छु, बाहिर के भनिरहेका छन् त भन्दाखेरि आयोगमा मनोनित भइरहेका मनोनित हुनुभएका हाम्रा अध्यक्ष सदस्यहरूले कसैले सम्पत्ति जोड्छु भन्ने आकाङ्क्षा राख्नुभएको छ भने त्यो चिज हटाइदिनुहोस् आजबाट। तपाईँहरू कुनै पनि हालतले तपाईँ एक ठाउँदेखि अर्को ठाउँ कुनै पनि गतिविधि गर्ने ठाउँ छैन, त्यसैले धेरै काम स्थानीय तहले गर्छ तपाईँले नियमन गर्ने कुरा हो, केही समस्या आयो भने आफूले छलफल गरेर समस्या समाधान गर्नेतर्फ उन्मुख हुने तपाईँ हो, यदि तपाईँहरूबाट पनि समस्या समाधान हुन सकेन भने तपाईँले केन्द्रलाई सिफारिस गरी पठाउने रिपोर्ट पठाउने माथि यस्तो समस्या पो समाधान गर्न सकिनँ भनेर भन्न पऱ्यो। तर यति मात्रै भइरहँदा त्यस्ता खालका बाहिर जुन खालको कुराहरू आयो जुन कुरो मैले सुने यदि यहाँ उपस्थित मध्ये कसैको दिमागमा त्यो छ भने हटाइदिनु, त्यो गर्न मिल्दैन, त्यो भन्न मिल्दैन, सोच्न पनि मिल्दैन र तपाईँहरू स्थानीय तहका हाम्रा जनप्रतिनिधिहरूलाई प्रत्येक व्यक्तिलाई के भनिदिनु पऱ्यो भने हामीले कुनै हालतमा पनि ऐनभन्दा बाहिर जान मिल्दैन भन्ने खालको कुरा गर्नु। We'll be right back.